de girar la eta tebula de. साथीहरूले यो ठिक गरेन भविष्यप्रति कुनै चिन्ता नै छैन मलाई चाहिँ यो व्यवहार ठिक लागेन ओए के गर्छ किन कुट्या तैँले मेरो विवेकलाई किन आँखा लगाइस् तेरो विवेक भने अनुहारमा नाम देखाएको छ र लाउँछु कि लाउँछु खै कसरी पो सम्झने हो र यिनीहरूले भनेको केही लाग्दैन खै के पो गर्ने हो मैले त टुलु टुलु हेर्नुभन्दा केही उपाय नै देखिनँ हजुर ए नानीहरू पुगाएको एक किलो दिनु है हुन्छ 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 अस्तिको भन्दा हाइजो चाहिँ भइहाल्छ नि हजुर अस्तिको त नर्मल थियो मजा सिमुलाई त मैले चट्टकै बनाइदिन्छु नि हुन्छ ल जिन्दगी भनेको त रिल्याक्स गर्ने पो हो नि हो यार छाडा पनि कति छाडा हुन सक्यो हुन् मति बिग्रेपछि के गर्नु ओए किताबी किन त पढिरहेछ जान त पनि पढ्नु मन लागेको छ के हात्ती पढेर ठुलो भएको हो के कतिना नपढेर सानो भएको हो थाहा भएछ तँलाई आ के टेन्सन लिनु सम्झाउँदा पनि नमान्नेहरूलाई जेसुकै होस् आफू त राम्रोसँग पढ्ने हो आफ्नो उद्देश्यमा पुग्ने हो होइन अहिलेसम्म नै आउँथ्यो हिजो अस्ति त चाँडो नै आउँथे झन् आजै किन ढिलो गरिएन आफूलाई भने कुरा सुनाउन कति हतार छ ऊ भने कता हो कता होइन आज किन यति ढिला जामले नै समय व्यर्थ जान्छ होइन आज यो बुढोलाई के बाहा निकै खोजेती गर्नु बाहा त त्यही त तिमी कहिले आउली र कुरा सुनाउन भनेर बसेको हाम्री छोरीले घर किने रहेछ पर्सि सर्नी भनेछन् हामी दुईजनालाई पनि त्यतै बस्ने पो भनेछ मलाई पनि छोरीले अस्तिबाट यही कुरामा जिद्दी गर्दै थिइन् के गर्नु त अब के गर्नु त अब सानैबाट मेहनत गरेर पढिन् राम्रो उन्नति गरिन् उसकै खुसी नै हाम्रो खुसी हो नि न त हो सन्तानको खुसीको लागि हामीले कति दुःख गर्यौँ दुःख गरेर मात्रै नहुँदो रहेछ उसँगै त्यो दुईजना साथीहरू थिए नि अहिले जेलमा छ त्यसको बाउ आमाको मनमा के भयो होला अब मती बिग्रिएपछि के गर्नु त जस्तो कहाँ उस्तै परिणाम ल ल बुढा धेरै गन्तव्य नगरौँ म त छोरीलाई कल गर्न जान्छु
तपाईँ चाहिँ पर्सी छोरीको घर के सामान लैजाने हो लिस्ट उतार्दै गर्नु ल ल हुन्छ हेलो नानु